अनि होइन नेपाली यतिखेर पायो भने के भन्छ के भन्नु त गुड त्यो ठिकै यसो सर्ट प्र्याक्टिस गर्नु पऱ्यो सर्ट आउँछ That's it. Catch it! Cotton ball. Catch it! That's it. Yeah, that's right. Versen हो नि मान्छे त सातजना आठजना भइहाल्यो नि 8जना मेरो नि त एक्स क्याप्टेन भइहाल्यो नि त्यो मन परेन के भन्छ कि एक्स क्याप्टेन के भन्नु ओहो के हो पुरा रेकर्डिङ भइरहेको छ हल्का कस्तो चाहिँ आउँदो रहेछ भनेर आधा आधा भयो फोनले गर न के रे टिम खेल्ने टिम को भयो टिम त्यही त एक्ज्याक्टली यहाँ बिस्तारै खेल्ने यो क्रिजन चौका भयो चौकी भन्छु चौका भयो चौका हजुर हो यहीँबाट बिस्तारै बिस्तारै ठिक छ Ignore.
57 हो नि लास्ट लामो हो कि लास्ट लामो यो फेरि छोड्दैन यस्तो थुक आउँछ के गरेर त्यस्तो हात उयो लास्ट ओभर हो हात घुमाउँछ no. यही वाला दुई बल खेला पनि Oh. 59. There you go. 59. चार होलमा कि अनि यो ठिक छ यसले लागिरहेछ अहिले हो र ठिक छ अहिले यसले लागिरहेछ भनेर कस्तो घुमेँ पो नस भएपछि कति ग्यास साथी हो साथी दिदी आयो दिदी आयो ओके भयो 64 लास्ट ब्याटले गर्नु न दाजुलाई भोलि ब्याट ल्याउन नआउनु भन्ने कुन चाहिँ त्यो भयो नि त्यो ब्याटले गर्नु गऱ्यो नि त रन धेरै भयो थुक पुग्यो के भाउडो लाग्यो ब्याटिङ गरे Oh, good swing. Swing and miss. Oh, that was catch. Subhash Bhagwat catch लिन्थ्यो हजुर क्या कस्तो ग्यापमा हो ब्रो लेफ्टतिर बलिङ गर्नु पर्यो यही बल यही बल त्यतै धेरै पर्नु नजाऊ ओहो हेर यता निल ब्रो
उसले हामी उतै हो ठुक्का hey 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 come on चल होइन भित्र छ धेरै भित्र होइन धेरै भित्र भित्र छिरायो नि बलपछि यस्तो एक्सन दिनु खोजेको बलसँग त यस्तो एक्सन 66 ठुक्का एक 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 transport hit it hit it hit it लाओ नील ब्रो खेल्ने अघि त म खेल्ने नगर्ने के अर्को लगेर सर्कल गरायो नि